नमस्ते, वेलकम ब्याक टु अनदर एपिसोड अफ Dpen ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै। अझै म ठ्याक्क एयरपोर्टको पछाडि छु होइन, पेप्सी खोलामा। सो आज चाहिँ म उता पाइलट बाबा घुम्न जानु लागेको होइन। सो नेक्स्ट ब्लग किप सपोर्टिङ है, किप वाचिङ। मेरो ब्लग चाहिँ अब हुन्छ नि ग्यापमा आइरहेछ। सो डु नट माइन्ड। त्यसको लागि म चाहिँ खासै अब डुल्ने घुम्ने चाहिँ गर्दैन नि त। अनि सो त्यस कारणले मैले ब्लग पनि बनाएको छैन कि। अब जति बेला नै घुम्ने टाइम हुन्छ यता उयो हुन्छ गइ जान्छु, अनि त्यही बेला चाहिँ म ब्लग बनाइरहेको हुन्छु। सो स्टे ट्युन्ड होइन, किप वाचिङ, किप सपोर्टिङ। सो अब तल जाऊँ होइन। अनि हामी चाहिँ आज मामा र म जानु लाग्यो होइन। अहिले म मामासँग पनि भेटाउँछु, तल रेडी हुँदै हुनुहुन्छ मामा फेरि। सो अहिले सुटिङमा भेटौँ है त। अहिले चाहिँ हामी हेडिङ टुवर्ड्स के अरे पाइलट बाबा होइन। अब जाम होइन, ढिला हुन्छ होला फेरि अहिले फर्किँदा। जुत्ता लगाएको मरम अहिले स्कुटीमै भेटौँ है त। कहाँ स्कुटी पुसिरहनु छ होइन। जय शम्भु जय शम्भु जय शम्भुबाट रक्षा गरौँ न क्या। सो अलराइट एभ्रीबडी, अहिले चाहिँ हामी चाहिँ हिँड्न लागेको होइन। सिँढीमा चलाइरहनुपर्छ टक्क अहिले। हामी चाहिँ माथि डाँडामा पुग्ने है। लुके दिस भ्यू बवाल देखिन्छ नि, काठमाडौँको भ्यू है यहाँदेखि। सो अलराइट है। राइट गाइज, चाहिँ हामी चाहिँ माथि आइरहेछ होइन। यहाँ चाहिँ माथि यस्तो अफरोड छ पुरै। स्कुटी पनि जाँदैन होला। त हामी यहीँसम्म आउँछौँ। हामी कता जान्छौँ मामा? अब हामी पाइलट बाबा आश्रम जान्छौँ होइन। अब घुमेर कताबाट जाने अब यता? त्यही तल अघि आएको त्यो उकालो निर थियो नि, त्यो एउटा गेट, त्यहाँबाट भित्र छिर्ने हो। त्यहाँ स्कुटर जान पाइन्छ पाइँदैन चाहिँ थाहा छैन, तर जाममा कहाँसम्म जान्छ। सो अब जाम होइन, तल भेटौँ अब होइन। त्यहाँ गएर भ्यू हेरिदिउँ होइन। यस्तो भुवाल नै भ्यूहरू भ्यू देखिन्छ। पहिला एउटा स्पट थियो, पिकनिक स्पट होइन। सो अलरेडी है, अब यहाँदेखि माथि चाहिँ कता जाने होइन, जस्तो माथि ठाउँ पनि छैन। हामी चाहिँ यहीँदेखि चाहिँ फर्किन लागेको। अब हामी पाइलट बाबा आश्रममा जान्छौँ होइन। त्यहाँ गएर चाहिँ यसो भ्यू स्यू हेरौँ होइन, कस्तो छ। त्यहाँसम्म त पिस छ होइन, त्यहाँसम्म त। यहाँदेखि पुरै माथि फेरि अफरोडै रहेछ क्या।
सो अलराइट गाइज होइन अहिले चाहिँ हामी टक्क पाइलट बाबामा आइसक्यो है चाहिँ अलरेडी गइसक्नु भएको सो अलराइट यहाँ यो है पाइलट बाबा आश्रम भन्ने चाहिँ एउटा मन्दिर छ यस्तो टिकट सिस्टम हो खुल्ला छ मसँग कति हो दुईटाको लिनु पाइलट बाबा आइयो जस्ट टिकट हो भन्ने जस्तो हो कि देखाउनु त कसै गरिहाल्छ देखिने यही त हो तपाईँ टुप्पोमा देखिन्छ होला होइन टक्क यहाँ यो है त्यहाँ भ्यू हेर्ने मस्त सो अलराइट गाइज होइन अहिले चाहिँ हामी टक्कै यो उसको पाइलट बाबा उसको पछाडि आइरहेछौँ यो चाहिँ हाम्रो पाइलट बाबा आश्रम भयो होइन हामी चाहिँ यसको पछाडिपट्टि लुकेदिस भ्यू होइन यस्तो बवाल छ है मामा चाहिँ त्यहाँ हुनुहुन्छ ल आयो भन्दैन त हेऱ्यो टक्क कपल्स छ है त मामा यता भयो सिंगल मनी सिंगलै हो कपल्स के छ पियर्सिङ होला मस्त घाम नलाउनु पर्ने कि शीतल हुनु पर्ने हो यस्तो बवाल भ्यू आइरहेछ है एरोप्लेन पनि आइरहेछ त्यहाँ होइन हामी आएको त उहाँदेखि त्यहाँदेखि यो टक्क एयरपोर्ट त्यो भयो सो अलराइट एभ्रीबडी अहिले चाहिँ हामी फर्किन लागेको होइन यस्तो बादल बुद्दुर गरिरहेको छ पुरै पानी पर चाहिँ गरेको होइन सो अब हामी चाहिँ फर्किन लागेको त्यही हो होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ बवाल छ ठाउँहरू भ्यूहरू यस्तो बस्नको लागि टक्क लागौँ होइन अब बाटोमै टक्क भेटौँला सबै छैन ठाउँ होइन सोधौँ न कसैलाई हजुर उतै गर्दा दिनुहोस् त सो अलराइट गाइज होइन अहिले चाहिँ कतै हाम्रो पनि थाहा छैन लिइरहेको मामाले होइन के अरे आधी प्लेनको स्ट्रक्चर छ भन्छ म देखाउँछु भन्दै लिएर आएको अब आफूलाई पनि थाहा छैन कता कता
खै कता हो ए यता त रहेछ नि तपाईँ भनेको यहाँ त हो नि तल जाउँ स्ट्रक्चर बनाएको कि के हो यहाँ प्लेन क्रास भएको भन्ने सुने सो राइट गाइज चाहिँ हेर्न सक्नुहुन्छ प्लेनको आदि स्ट्रक्चर छ क्या यहाँ आदि स्ट्रक्चर चाहिँ छ खोज्दा खोज्दा कहाँ खोज्यो है रियलै हो र है भगवान् जानु आए अनुसार चाहिँ रियल जस्तो लाग्छ होइन आउ न ए कतार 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 वाला आउनुहोस् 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 बसौँ बसौँ सो यहीँ है गाइज आधी स्ट्रक्चर प्लेन है अब यहाँ भन्ने त अब यहाँ प्लेन क्रास भएको अनि त्यसैको बडी स्ट्रक्चर भन्छ है खास के हो मलाई पनि थाहा होइन रियल हो कि के हो हजुर हिलो चिलो लड्यो हो खै त्यसो अगाडिको चाहिँ है हामी आउनु खोजेको चाहिँ स्टेसन हेर्न अब यस्तो पानी पर्ला पर्ला चाहिँ हेर्न सक्नुहुन्छ है बादलहरू अब हामी चाहिँ धेरै बेर चाहिँ भुल्दैनौँ यहाँ ल सो गाइज हामी चाहिँ यहाँबाट पनि लागेको अब जाने हामी सिधै घर मलाई छोडेर हो फेरि हिन्दीमा पऱ्यो यार गाइज म त यार के भयो हजुर के भन्छ हामी लागेको हिलो महसुस गर्न पाइन्छ यताबाट हिँड्नु उता हाल्नु निकाल्न गाह्रो हुन्छ सो राइट गाइज आजको लागि यति नै होइन ट्याक्कै बाटोको सिनेरिक सर्ट मात्र अब गर्छ अब हामी बोल्दैनौँ धेरै होइन टक्क डाइरेक्ट घर जाने होइन अब हामी डाइरेक्ट घर टक्क बाटोको सिनेरी अब म चलाउँछु टक्क स्कुटी म बस्छु नि त सो राइट है आजको लागि यति नै आज के भयो भने खै कस्तो कस्तो केही बोल्नै आएन के बोलौँ भइरहेको थियो धेरै दिनपछि आज भ्लग गरेर पनि होला होइन कस्तो बोल्नै आएन कि खास राम्रो आजको भ्लग चाहिँ खास राम्रो भएन होला होइन जहाँसम्म मलाई लाग्छ भ्लगिङ त्यस्तो खास राम्रो केही पनि भएको छैन अब त यो बाटो सिनेमेटिक सर्ट म घर खिच्छु होइन सो किप सपोर्टिङ किप लभिङ ल भन्नु सब्सक्राइब गरिदिनु भनेर लभिङ होइन सब्सक्राइब अनि त्यसपछि के भन्छ प्रेस द बेल आइकन होइन टु नेभर मिस अ मामा इङ्ग्लिसमै हान्दिनुहुन्छ क्या आजको लागि यति नै गरौँ किप लभिङ किप सपोर्टिङ होइन आज खासै राम्रो भएन डोन्ट माइन्ड अब नेक्स्ट टाइम राम्रोसँग पढाउँछु है मैले फुल प्रिपेयर गरेर अब है अब चाहिँ अब बाटोको सिनेमेटिक मात्रै मैले गर्छु है बाई सो हेलो एभ्री वान होइन अहिले चाहिँ करिब 3-4 बजेको छ होला म चाहिँ अहिले ट्याक्क मामा घरमै छु होइन आज अब हामी पाइलट बाबा आश्रममा नि गएर आइसक्यो है
करिब 3-4 बजे होला है अहिले। अनि मैले यो लास्टमा चाहिँ यो किन भिडियो बनाएको भन्दाखेरि अब हुन्छ नि अब भिडियो बनाएको छु भनेर भिडियो बनाउँदै गयो है। अब लास्टमा के भयो भन्दाखेरि साउन्डै म्युट रहेछ क्या, साउन्डले चाहिँ म्युट भइदिएर है, भिडियो मात्र क्याप्चर भइदिएर है, साउन्डै रेकर्डिङ नभएको क्या। सो त्यसमा चाहिँ अब सरी, आजको लागि यति नै गरौँ होइन। आजको भ्लग के कस्तो भयो, अब नराम्रै भएको छ भ्लग होइन, त्यही पनि हेरिदिनु होला होइन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि साथै सब्सक्राइब गरेर बेल आइकन पनि हालिदिनु होला। सो अब अर्को भ्लगमा चाहिँ म राम्रो भ्लग बनाएर ल्याउँछु है। त्यसलाई चाहिँ अब के स्टे ट्युन, सब्सक्राइब गरेर हाल्नु न, किप सपोर्टिङ है, म त्यही भन्न चाहन्छु। अनि के भन्न चाहन्छु भने कोलाई होइन मेरो जस्तो अब भिडियो बनाएको छु भनेर भिडियो बनाइरह्यो, लास्टमा गएर त्यो भिडियो मात्र भइदिएर अनि रेकर्डै नभइदिएको, साउन्डै नभइदिएर, यसो कोलाई पनि भरि छैन कमेन्ट गरिदिनु होला। मलाई आज त्यस्तै भयो क्या, अनि भिडियो मात्र क्याप्चर भयो, आखिरमा लास्टमा रेकर्डै नभइदिएर, त्यही पनि केही छैन। आजको यति नै गरौँ, हस् त।